ल हाम्रो आज चाहिँ स्ट्रक्चरल इन्जिनियर अन्तर्गतको डे 4 मा छौँ। हामी डे 4 मा आज के पढ्छौँ भने डेभलपमेन्ट लेन्थको बारेमा पढौँ है त। के रहेछ त डेभलपमेन्ट लेन्थ भनेको हेरौँ। बोन्ड अफ द आरसिसी बोन्ड फर आरसिसी बिम भन्ने छ टपिक। बोन्ड फर आरसिसी बिम भन्ने छ। त्यसैमा डेभलपमेन्ट लेन्थ के हो त डेभलपमेन्ट लेन्थ भनेको हेरौँ है त। डेभलपमेन्ट लेन्थ भनेको द मिनिमम लेन्थ अफ द इम्बेडेड द मिनिमम लेन्थ हैन। यो मिनिमम लेन्थ चाहिँ के हुन्छ भन्दाखेरि इम्बेडेड हुन्छ। द मिनिमम लेन्थ इम्बेडेड यो मिनिमम लेन्थ इम्बेडेड इनसाइड द कङ्क्रिट द मिनिमम लेन्थ इम्बेडेड इनसाइड द कङ्क्रिट सो द्याट देयर इज नो एनी स्लिपेज। जसले गर्दाखेरि द मिनिमम length embedded inside the concrete the minimum length of the rebar embedded inside the concrete so that there is no any slippage occur। जसले गर्दाखेरि स्लिपेज अकर हुँदैन इन बिट्विन स्टिल एन्ड कङ्क्रिट so that there is no any slippage occur between the steel and concrete is known as the development length। भने चाहिँ के लेख्न सक्यो भन्दाखेरि द मिनिमम LENGTS length embedded EMBEDED embedded INSID inside the concrete the CONCRET concrete the minimum length that is embedded inside the concrete so that there are no any slippage SLIPPAG slippage OCCURS occurs between steel and concrete भनेर भनेको छ इज नोन एज हामी के भन्छौँ DVLOP MEND डेभलपमेन्ट लेन्थ भनेर भन्छ। के भन्छौँ अरे मिनिमम लेन्थ एम्बेडेड इनसाइड द कङ्क्रिट कुनै पनि कङ्क्रिटको भित्र चाहिँ एम्बेडेड भएको मिनिमम लेन्थ जसले गर्दाखेरि के हुन्छ भने सो देयर आर नो एनी स्लिपेज अकर बिट्विन द स्टिल र कङ्क्रिट हुन्छ भने त्यस्तोलाई हामी के भन्छौँ भन्दाखेरि डेभलपमेन्ट लेन्थ भन्छौँ। अब यसको डेरिभेसन पनि गरौँ। डेभलपमेन्ट लेन्थ भनेको कसरी हामीले पत्ता लगाउन सक्छ भने यतापट्टि हामीले त टेन्सन लागेको छ अनि यहाँनिर लागेको छ डेभलपमेन्ट डेरिभेसन अर डेभलपमेन्ट लेन्थ भनेर भनेको छ भनेपछि के अरे डेरिभेसन अफ डेभलपमेन्ट लेन्थ कुनै पनि डेभलपमेन्ट लेन्थको डेरिभेसन चाहिँ के भन्न सकिन्छ भन्दाखेरि एक नम्बर भनेको छ नो स्लिपेज एन्ड इक्विलिब्रियम कन्डिसन नो स्लिपेज एन्ड QULIBRIUM इक्विलिब्रियम CONDITION कुनै पनि स्लिपेज र इक्विलिब्रियम कन्डिसन नहुनको लागि के हुनुपर्छ भन्दाखेरि टेन्सन फोर्स लागेको हुन्छ नि जुन यो टेन्सन फोर्स त्यो चाहिँ बराबर के हुनुपर्छ डिजाइन सेयर स्ट्रेन्थ हुनुपर्छ डिजाइन बोन्ड स्ट्रेन्थ भनेर भनेको छ। यसलाई हामी के भन्छौँ फोर्स बोन्ड BD भनेर चाहिँ भनौँ है त डिजाइन बोन्ड स्ट्रेन्थ भनेर। अब हामीले के भन्न सक्यो टेन्सन फोर्स भनेको सिग्मा एरिया अफ स्टिल इन टेन्सन एरिया स्ट्रेस टेन्साइल स्ट्रेस स्टिलको टेन्सनमा लागेको अनि त्यस पछाडि एरिया अफ स्टिल इन टेन्सन मस्ट बी इक्वल टु टाउ BD अनि बोन्ड एरिया बोन्ड एरिया हुने भयो। अब हेरौँ है त यो सिग्मा एस भनेको सिग्मा एस नै लेख्न सक्यो AST भनेको के हो एरिया अफ स्टिल इन टेन्सन एरिया अफ स्टिल कति छ पाई इन्टु D²/4 लेख्न सक्यो टाउ BD छँदैछ। अब बोन्ड एरिया यो बोन्डले कति एरिया दिएको छ भन्दाखेरि पाई D इन्टु लेन्थ LD पाई D इन्टु लेन्थ बराबरको एरिया भनेर चाहिँ हामीले के गर्न सक्यो लेख्न सक्यो भने चाहिँ यहाँबाट के निकाल्न सक्यो LD भनेको यो पाई D² हुन्छ यो काट्यो भनेपछि के लेख्न सक्यो भन्दाखेरि पाई सिग्मा एस यो पाई यो काट्यो यो 5 सिग्मा एक्स बाई के हुनु पर्यो 4 टाउ BD। यसलाई चाहिँ हामी के भन्छौँ प्लेन बार इन टेन्सन प्लेन बार टेन्सनमा भएको बेला हामीले यो फर्मुला निकाल्न सक्छौँ। यो नै हाम्रो के हो त डेभलपमेन्ट लेन्थको फर्मुला हो वेयर यो 5 भनेको के हो डायमिटर अफ द बार भयो। त्यस पछाडि यो भनेको के हो टेन्साइल स्ट्रेस इन स्टिलमा लागेको टेन्साइल स्ट्रेस भयो। त्यस पछाडि यो भनेको बोन्ड स्ट्रेस भयो। अब टेन्साइल स्टिल सिग्मा एस भनेको के हो भन्दाखेरि
टेन्साइल स्ट्रेस इन स्टिल हुन्छ हैन। टेन्साइल स्ट्रेस इन स्टिल हुन्छ सिग्मा एस भनेको। अब यसको भ्यालु भनेको के लेख्न सकियो थाहा छ? सिग्मा एस टेन्साइल स्ट्रेस त्यो भयो भनेपछि यसको भ्यालु सिग्मा एसलाई हामी के भन्छौँ भने 0.87 FY भनेर भन्न सक्छौँ है त। यो चाहिँ एलएसएममा हुने गर्छ अनि यसकै भ्यालु सिग्मा एसटी स्ट्रेस इन टेन्सन भनेर चाहिँ भन्न सक्छौँ। स्ट्रेस इन टेन्सन भनेर यसरी भन्न सक्छौँ। भनेपछि अब टाउ बिडी भनेको चाहिँ के हो? टाउ बिडी भनेको डिपेन्ड बोन्ड स्ट्रेन्थ होइन। यो चाहिँ बोन्ड स्ट्रेन्थमा डिपेन्ड गर्छ। बोन्ड स्ट्रेसमा डिपेन्ड गर्छ अनि बोन्ड स्ट्रेस भनेको केमा डिपेन्ड गर्छ थाहा छ? डिपेन्ड्स अपन द्याट इज केमा ग्रेड अफ कङ्क्रिटमा चाहिँ के गर्छ? डिपेन्ड गर्छ। टाउ बिडी भनेको चाहिँ हाम्रो ग्रेड अफ कङ्क्रिटमा चाहिँ सधैँ डिपेन्ड गर्ने। अब हाम्रो तीनटा कुरा छ। एउटा हुन्छ हाम्रो स्टिल भनेर अब यहाँ नोट भनेर हामीले के लेखौँ भन्दाखेरि यो तीनटा केस हुन्छ नि त। एउटा नोट वेन द प्लेन बार इज युज इन कम्प्रेसन। हामीले कुनै पनि प्लेन बार चाहिँ कम्प्रेसनमा युज गर्छौँ भने यो त टेन्सन भयो। कम्प्रेसनमा युज गर्छौँ भने द डिजाइन बोन्ड स्ट्रेस सुड बी इन्क्रिज बाई। डिजाइन बोन्ड स्ट्रेस चाहिँ कतिले बढाउनु पर्ने हुन्छ भन्दाखेरि 25%ले बढाउनु पर्ने हुन्छ एज कम्पेयर टु द प्लेन बार इन टेन्सन। भनेपछि के भन्न सकियो? वेन द प्लेन बार इज युज इन कम्प्रेसन द डिजाइन बोन्ड स्ट्रेस सुड बी इन्क्रिज बाई 25% एज कम्पेयर टु द प्लेन बार इन टेन्सन। कम्प्रेसनमा लाउनु पर्यो भने चाहिँ प्लेन बारमा कति छ? टेन्सनमा भएको कति छ? यो भनेको प्लेन बार इन टेन्सन भयो। यसमा भएको प्लेन बारको कम्प्रेसन लाउनु भयो भने 25%ले बढाउने भनेपछि के हुन्छ? इन कम्प्रेसन इफ यु युज प्लेन बार देन द भ्यालु अफ एलडी सुड बी के हुनु पर्यो? बढाउनु पर्यो। पिडी यहाँ चाहिँ कतिले 1.25ले मल्टिप्लाई गर्नु पर्यो। When the plane bar is used in compression, the design bond strength should be increased by 25%ले डिजाइन बोन्ड स्ट्रेन्थ बढाउनु पर्यो। जसो गर्दाखेरि भ्यालु कति आउँछ? पाई सिग्मा एस बाई 5 टाउ बिडी आउँछ है त। अनि फेरि वेन द डिफर्म बार इज युज, अब डिफर्म भएको भनेको यस्तो डिफर्मेसन बार चाहिँ युज गर्यो भने चाहिँ द डिजाइन बोन्ड स्ट्रेन्थ सुड बी इन्क्रिज बाई 60% एज कम्पेयर टु द। अब डिफर्म बार युज गर्ने हो भने चाहिँ डिजाइन बोन्ड स्ट्रेन्थ फेरि कतिले बढाउनु पर्छ? डिफर्म बार हो भने चाहिँ के हुनु पर्यो? 5 सिग्मा एसलाई कतिले बढाउनु पर्ने भयो? 60%ले बढाउनु पर्ने भयो। भनेपछि के हुनु पर्यो? 4 × 1.6 × टाउ बिडी गर्नु पर्यो डिफर्म बार युज गर्दाखेरि। अब वेन द डिफर्म बार इज युज इन कम्प्रेसन, अब अहिले भर्खर यो टेन्सनमा थियो, यो कम्प्रेसनमा। अब फेरि कम्प्रेसनमा वेन डिफर्म बार इज युज इन कम्प्रेसनमा युज गर्दाखेरि फेरि के गर्नुपर्छ? द डिजाइन बोन्ड स्ट्रेन्थ सुड बी इन्क्रिज बाई 60% एक्सपेन्डेड। यसमा पनि के अरे डिजाइन बोन्ड स्ट्रेन्थ कतिले बढाउनु पर्ने भयो? 60%ले नै बढाउनु पर्ने भयो। वेन डिफर्म बार इज युज भनेपछि सुरुमा प्लेन बार युज गर्दाखेरि कम्प्रेसनमा प्लेन बार गर्यो भने 25%ले बढाउनु पर्यो। त्यस पछाडि डिफर्म बार युज गर्यो भने टेन्सनमा बोन्ड स्ट्रेन्थ कतिले? 60%ले बढाउनु पर्यो। फेरि डिफर्म बार कम्प्रेसनमा युज गर्यो भने पनि कति? 60%ले बढाउनु पर्यो भनेर लेख्न सक्यो। अब हामीलाई क्वेसन आउन सक्छ हाउ क्यान यु अचिभ द डेभलपमेन्ट लेन्थ भनेर। यो माथिको डेभलपमेन्ट लेन्थ भनेर बारेमा सोध्यो भने के भने डिफाइन डेभलपमेन्ट लेन्थ एन्ड डिराइभ द रिलेसन अफ द डेभलपमेन्ट लेन्थ भने यति गर्नु पर्यो। अर्को क्वेसन भनेको छ हाउ क्यान यु अचिभ द डेभलपमेन्ट लेन्थ वेन एभाइलेबल लेन्थ इज इन्सफिसियन्ट भनेको छ। अब हामीलाई दिएको लेन्थ भन्दा चाहिँ इन्सफिसियन्ट छ भने के गर्न सकियो भन्दाखेरि दुईवटा कुरा गर्न सकियो। एक नम्बरमा छ प्रोभाइड एन्करेज लेन्थ चाहिँ प्रोभाइड गर्नुपर्छ है त। एन्करेज लेन्थ भनेको के भने स्ट्यान्डर्ड बेन्ड भनेको 90 डिग्री बेन्ड अफ भनेपछि भयो अनि स्ट्यान्डर्ड हुक भनेको 180 भनेर भन्न सक्यो। भनेपछि यस्तो के गर्ने भन्दाखेरि प्रोभाइड एन्करेज लेन्थ कसरी प्रोभाइड गर्ने? एसटिएन स्ट्यान्डर्ड बेन्ड भनेको कति डिग्रीको बनाउने? 90 डिग्री बेन्ड बनाउने। फेरि त्यस पछाडि भनेको के हो अरे यल नट भनेको कति हुन्छ फेरि 85 भनेको 5 भनेको के हो? डाया अफ बार भयो। अब फेरि हेरौँ बी भनेको स्ट्यान्डर्ड
स्ट्यान्डर्ड हुक भनेको चाहिँ कति भन्दाखेरि 180 भनेपछि के लेख्नु पर्यो L नट इज इक्वल टु 16.5 भनेर चाहिँ हामीले यसरी गर्नु पर्यो यसरी हुन्छ अनि त्यस पछाडि यो एउटा भनेको के हुन्छ प्रोभाइड एन्करेज प्रोभाइड गरेर एउटा स्ट्यान्डर्ड बेन्ड भनेको 90 डिग्री बेन्ड भएको हुनुपर्छ L नट भनेको 85 हुन्छ अर्को स्ट्यान्डर्ड हुक भनेको 180 हुनु पर्यो L नट भनेको के हुन्छ 16.5 हुने गर्छ अब प्रोभाइड द ल्यापिङ अथवा स्प्लाइसिङ गरेर पनि सकिन्छ है अघि इन्करेज गरेर गरिएको थियो अब ल्यापिङ गरेर प्रोभाइड द ल्यापिङ अथवा स्प्लाइसिङ प्रोभाइड ल्यापिङ अर स्प्लाइसिङ कसरी गर्ने भन्दाखेरि एउटा कम्प्रेसनमा अर्को फ्लेक्जरलमा अर्को डिरेक्ट टेन्सनमा कम्प्रेसन फ्लेक्जरल कम्प्रेसन भयो फ्लेक्जरल भयो अनि कम्प्रेसनमा भनेको एलडी अथवा डिरेक्ट टेन्सनमा 2 भनेपछि कम्प्रेसनमा एलडी र 24 मा जुन बढी छ त्यही गर्ने फ्लेक्जरमा एलडी अथवा 35 मा जुन बढी छ त्यही गर्ने त्यस पछाडि अर्को 2LD अथवा 35 डिरेक्ट टेन्सन मेम्बरमा चाहिँ 2LD अथवा 35 मा जुन बढी छ त्यही लिने भनेर भनेको छ भनेपछि यसलाई हामी के भन्छौँ भन्दाखेरि एनबीसी कोड भनेर यसरी हामीले पत्ता लगाउन सक्छौँ एनबीसी कोडमा चाहिँ के भन्छ भने बोन्ड लेन्थ अथवा डेभलपमेन्ट लेन्थ भनेको के हो भन्दाखेरि एलडी भनेको के हुन्छ सिग्मा 5 सिग्मा एस बाई 4 टाउ बीडी भनेर भनेको हुन्छ अनि 5 सिग्मा एस भनेको 0.87 एफवाई बाई 4 टाउ बीडी हुन्छ अनि 5 0.87 इन्टु एफवाई भनेको हामीले 500 भनेको यो चाहिँ एनबीसी कोडले भनेको छ बाई 4 इन्टु टाउ बीडी भनेको 1.2 इन्टु 1.6 गर्दाखेरि कति आउँछ भन्दाखेरि 56.645 आउँछ यो चाहिँ के को हो हाम्रो डेभलपमेन्ट लेन्थ एलडी को फर्मुला हो एनबीसी कोड अनुसार 56.645 राख्नुपर्छ भनेर भनेको हो अब हामी सुरु गरौँ एक्जियली लोडेड आरसीसी कोलम भनेर भनेको छ कोलम भनेको के हो भनेर सोध्यो भने के भन्न सकिन्छ कोलम भनेको सजिलो छ कोलम भनेको केही पनि हैन कम्प्रेसन मेम्बर सब्जेक्टेड टु द कम्प्रेसन लोड एट इट्स इन्ड भनेको कम्प्रेसन मेम्बर सब्जेक्टेड टु द कम्प्रेसन लोड कुनै पनि कम्प्रेसन मेम्बर जो चाहिँ सब्जेक्टेड टु द कम्प्रेसन लोड एट द इन्ड कम्प्रेसन मेम्बर सब्जेक्टेड टु द कम्प्रेसन लोड एट द इन्ड इज कल्ड कोलम भनेर भन्न सक्यो यो चाहिँ कस्तो हो भन्दाखेरि भर्टिकल कम्प्रेसन मेम्बर हो है यो चाहिँ कोलम भनेको भर्टिकल कम्प्रेसन मेम्बर हो कोलम भनेको के हो भर्टिकल कम्प्रेसन मेम्बर हो अब पालो आयो स्लेन्डरनेस रेसियो भनेको के हो ल्याम्डा हैन स्लेन्डरनेस रेसियो भनेको चाहिँ ल्याम्डा हो अब स्लेन्डरनेस रेसियोको फर्मुला के हुन्छ इफेक्टिभ लेन्थ बाइ ल्याटरल डाइमेन्सन इफेक्टिभ लेन्थ बाइ स्लेन्डरनेस रेसियो भनेको एल इफेक्टिभ बाइ के हुन्छ बी हुन्छ एल इफेक्टिभ बाइ बी हुन्छ अथवा फेरि एल इफेक्टिभ बाइ के पनि भन्न सकिन्छ एल इफेक्टिभ बाइ आर मिनिमम भनेको मिनिमम रेडियस अफ गाइरेसन वेयर आर मिनिमम भनेको के हो रुट अन्डर आई बाई ए भनेर भनेको छ सो अब हामीलाई एउटा क्वेसन इन्टरभ्यूतिर सोध्न सक्छ कि एल बाई बी भनेको चाहिँ किन भन्दाखेरि चाहिँ यो बी भनेको लिस्ट ल्याटरल डाइमेन्सन राखेको हो भनेर भनेको छ यो लिस्ट ल्याटरल डाइमेन्सन किन भन्दाखेरि 400 मा कोलम फेल हुन्छ भने 400 मा फेल हुन्छ भने 500 मा के गर्नुपर्छ चेकै गर्नु पर्दैन त्यही भएर चाहिँ यो चाहिँ हामीले लिस्ट ल्याटरल डाइमेन्सन राखेको अब टाइप अफ कोलम पढौँ हामी टाइप अफ कोलममा चाहिँ हाम्रो के हुन्छ बेस्ड अन द स्लेन्डरनेस रेसियो हामीले स्लेन्डरनेस रेसियोको फर्मुला पढाएको थियौँ यो डिफ्रेन्समा पनि काम लाग्छ त्यही डिफ्रेन्स अनुसारै पढौँ है त टाइप अफ कोलम पढ्दैछौँ कति टाइपको हुन्छ एउटा सर्ट कोलम अर्को लङ कोलम ल सर्ट कोलम र लङ कोलम सर्ट कोलम भनेको के हो भन्दाखेरि द स्लेन्डरनेस रेसियो भ्यालु द्याट इज एल इफेक्टिभ बाई बी को भ्यालु 3 देखि 12 हुन्छ भने त्यस्तोलाई हामी सर्ट कोलम भन्छौँ यसको यो बी भनेको चाहिँ के हुन्छ लिस्ट ल्याटरल डाइमेन्सन हो त्यस पछाडि लङ कोलम
लङ कोलम भनेको चाहिँ के हुन्छ भन्दाखेरि LE/B को भ्यालु 12 भन्दा ठुलो हुन्छ भने हामी त्यसलाई लङ कोलम भन्छौँ। अनि सर्ट कोलममै फेरि स्लेन्डरनेस रेसियो R मिनिममको भ्यालु कति हुन्छ 10 देखि 40 भन्दा कम, अनि यस्ता पनि के हुन्छ L/R मिनिममको भ्यालु 40 भन्दा बढी भयो भने लङ कोलम हुन्छ। यहाँ कुन फेलर हुन्छ CRUSHING क्रसिङ फेलर हुन्छ। यहाँ कुन फेलर हुन्छ BUCKLING बक्लिङ फेलर हुन्छ। त्यस पछाडि यो त्यसमा लोड क्यारिङ क्यापासिटी कुनको बढी हुन्छ लोड क्यारिङ क्यापासिटी सर्ट कोलमको बढी हुन्छ। लोड क्यारिङ क्यापासिटी लङ कोलमको कम हुन्छ। त्यसपछि डाइमेन्सन अफ द कोलम इज बिगर बट लेन्थ इज स्मल भनेर चाहिँ हामीले सर्ट कोलम भन्छौँ। डाइमेन्सन भनेको बिगर लेन्थ चाहिँ स्मल हुन्छ। सर्ट कोलममा डाइमेन्सन बिगर हुन्छ, लेन्थ चाहिँ के हुन्छ भन्दाखेरि लङ हुन्छ। डाइमेन्सन सर्ट हुन्छ, लेन्थ चाहिँ के हुन्छ लङ हुन्छ। यो चाहिँ लङ कोलममा। अनि कुन स्टेबल बढी हुन्छ भन्दाखेरि हाम्रो सर्ट कोलम बढी स्टेबल हुन्छ। अनि लेटरल डिफ्लेक्सन नेग्लिजिबल हुन्छ सर्ट कोलममा, यसमा लेटरल डिफ्लेक्सन चाहिँ बढी हुने गर्छ है त। यसरी हामीले सकायौँ। अब पालो आयो एक्जाममा के भनेर पनि क्वेसन सोधेको छ भने एक्सप्लेन अबाउट द सिग्निफिकेन्ट अफ द स्लेन्डरनेस रेसियो भनेर भनेको छ। जुन हामी युज गर्छौँ स्लेन्डरनेस रेसियो त्यसको सिग्निफिकेन्स चाहिँ के छ त सिग्निफिकेन्स अफ स्लेन्डरनेस रेसियो। सिग्निफिकेन्स अफ स्लेन्डरनेस रेसियो भनेको चाहिँ अलिक राम्रै हुने के हुन्छ भन्दाखेरि हाम्रो दुई चारवटा कुरा छन्। एउटा इन्डिकेट द स्टेबिलिटी अफ द कोलम। स्लेन्डरनेस रेसियो भनेको स्टेबिलिटीको कुरा आयो। त्यस पछाडि कोलमलाई के गर्छ सर्ट र लङ कोलममा के गर्न सक्छ डिभाइड गर्न सक्छ। त्यस पछाडि हायर स्लेन्डरनेस रेसियो भनेको ग्रेड चान्स बक्लिङ भयो। हाई स्लेन्डरनेस रेसियो भनेको हाई चान्स बक्लिङ। हाई स्लेन्डरनेस रेसियो भयो भने अभियसली हाई चान्स अफ बक्लिङ हुने गर्छ। त्यस पछाडि लोअर स्लेन्डरनेस रेसियो भनेको स्ट्रोङ्गर हुन्छ। लोअर स्लेन्डरनेस रेसियो भनेको स्ट्रोङ्गर हुन्छ। अनि मेनली फेल चाहिँ केमा हुन्छ क्रसिङमा हुन्छ। फेल भनेको क्रसिङमा हुन्छ। त्यस पछाडि क्यापासिटी इज इम्पोर्टेन्ट। इट इज एन इम्पोर्टेन्ट क्यापासिटी डिजाइन द लोड क्यारिङ क्यापासिटी अफ द कोलमको डिजाइन गर्नको लागि यो के छ एकदम इम्पोर्टेन्ट क्यापासिटी रहेको छ भन्ने थाहा पायौँ। अब हामी सुरु गरौँ बेस्ड अन लोडिङको आधारमा। लोडिङको आधारमा कोलमलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ भन्दाखेरि एक्जुअली लोडेड कोलम भनेर भनेको छ। अर्को बी नम्बरमा भनेको छ एक्जुअली लोडेड कोलम विथ युनिएक्जियल बेन्डिङ। अर्को एक्जियली लोडेड कोलम विथ बाइएक्जियल बेन्डिङ। यसरी भनेको छ। भनेपछि के गर्न सक्यो सुरुको हेरौँ एक्जियली लोडेड कोलम भनेको के हुन्छ इसेन्ट्रिसिटी 0 हुन्छ। ई मिनिममको भ्यालु के हुन्छ L/500 प्लस D/30 हुने गर्छ अथवा 20 mm मा जुन चाहिँ बढी छ त्यही हुने गर्छ। L/500 और D/30 अथवा 20 mm मा जुन बढी छ त्यो हुन्छ। भनेपछि यो कहाँ लाग्छ भन्दाखेरि यस्तो यहाँ लाग्नेलाई हामी इसेन्ट्रिसिटी 0 भनेर भन्छौँ। अर्को दोस्रोमा पनि के हुन्छ यदि इसेन्ट्रिसिटी 5% अफ द डी हुन्छ भने ई मिनिमम भनेको ई मिनिमम 5% अफ डी भनेको ई मिनिमम भनेको कति हुन्छ 5% अफ डी हुन्छ। ई मिनिमम भनेको कति हुनुपर्छ भन्दाखेरि 5% अफ डी हुनुपर्छ एक्जियली लोडेड कोलममा। अब एक्जियली लोडेड कोलम विथ द युनिएक्जियली बेन्डिङ जहाँ पनि इसेन्ट्रिसिटीको भ्यालु चाहिँ 0.05 डी भन्दा चाहिँ बढी हुनुपर्छ। यस्तो केसमा के हुन्छ यहाँ छ यो एउटा डिस्टेन्समा पर चाहिँ के गर्ने गर्छ लोड लाग्ने गर्छ। भनेपछि के हुन्छ यहाँदेखि यहाँसम्म एउटा इसेन्ट्रिसिटी आउँछ इएक्स अनि फोर्स हुन्छ। भनेपछि के हुन्छ
पी र मोमेन्ट अफ यक्स आउँछ भने त्यस्तोलाई हामी के भन्छौँ एक्जियली लोडेड भन्छौँ वान डिरेक्सनमा। अब अर्को हुन्छ हाम्रो बाइएक्जियल भनेको कस्तो हो भन्दाखेरि दुवैतिर आउँछ क्या, यता पनि इवाई पनि आउँछ यता इएक्स पनि आउँछ भनेपछि अनि पी लोड लाग्ने गर्छ अनि अर्को यमएक्स अनि यमवाई आउँछ भने यस्तोलाई यसको इसेन्ट्रिसिटी ग्रेटर देन 0.05 भन्दा चाहिँ के हुने गर्छ बढी हुने गर्छ, 5% भन्दा बढी हुने गर्छ बोथ डिरेक्सनमा भनेर हामीले लेख्न सक्छौँ। त्यस पछाडि अर्को टपिक रहेको छ आजको राइट डाउन अबाउट द डिजाइन कन्सिडरेसन फर द आरसिसी कोलम भनेर चाहिँ भनेको छ। ल अब आयो हाम्रो के हुन्छ भन्दाखेरि राइट डाउन द डिजाइन कन्सिडरेसन फलोइङ आर द डिजाइन कन्सिडरेसन फर द आरसिसी कोलम भनेर भन्यो। डिजाइन कन्सिडरेसनमा चाहिँ के भन्नु छ भन्दाखेरि सबभन्दा सुरुमा के गरिन्छ मेटेरियल प्रोपर्टिजमा के हुन्छ भन्दाखेरि एउटा मिनिमम ग्रेड अफ द कङ्क्रिट भनेको यम20 लिनु पर्यो, मिनिमम ग्रेड अफ द स्टिल भनेको यफी 500 लिनु पर्यो अथवा टिएमटी हुनु पर्यो, मिनिमम डाइमेन्सन भनेको कोलमको डाइमेन्सन 350 × 350 लिनु पर्यो है मेटेरियल प्रोपर्टी। अर्को लङ्गिट्युडनल मेन बारको मिनिमम डाया कति हुनु पर्यो, मिनिमम डाया भनेको 12 mm हुनु पर्यो। मिनिमम नम्बर भनेको कतिवटा राख्छ भन्दाखेरि एटलिस्ट वान बार एट द इच साइड रहनेछ भने चाहिँ रेक्टेङ्गुलर छ भने एउटा दुईवटा तिनवटा चारवटा कम्तीमा चारवटा हुनु पर्यो। अब हामीले स्क्वायरको केसमा कम्तीमा चारवटा, रेक्टेङ्गुलर स्क्वायरको कम्तीमा चारवटा हुनु पर्यो। हेक्जागोनल भन्यो भने कति 6वटा साइड हुन्छन् कम्तीमा 6वटा राख्नु पर्यो। त्यस पछाडि अर्को सर्कुलरमा पनि हामी कति 6वटा राख्छौँ। तर अर्थक्वेक रेजिस्टेन्स बिल्डिङ भनेको छ भने चाहिँ रेक्टेङ्गुलर सेक्सनमा पनि कतिवटा प्रोभाइड गर्छौँ भन्दाखेरि 4वटा 12 mm को अनि 4वटा 16 mm को गरेर 8वटा बार चाहिँ राख्छौँ अर्थक्वेक रेजिस्टेन्समा। त्यस पछाडि 3 नम्बर 1 मा मेटेरियल प्रोपर्टी भयो, 2 मा भनेको नम्बर अफ बार भयो, 3 मा भनेको एरिया अफ रेन्फोर्समेन्ट कति राख्छौँ भन्दाखेरि चाहिँ मिनिमम एरिया भनेको 0.8% अफ द ग्रस एरिया अफ जिआरएसएस ग्रस एरिया मिनिमम है। मिनिमम एरिया भनेको 0.8% अफ ग्रस एरिया, म्याक्सिमम भनेको 4% अफ द ग्रस एरिया। त्यो चाहिँ प्र्याक्टिकल भ्यालु हो तर थ्योरिटिकल भ्यालु यो चाहिँ प्र्याक्टिकल पिआरएससी टिआइसिएल प्र्याक्टिकल, यो चाहिँ हाम्रो टिएचसिओआरई टिआइसिएल थ्योरिटिकल भ्यालु चाहिँ कति राख्छौँ 6% अफ द ग्रस एरिया भनेर राख्छौँ। त्यस पछाडि 4 नम्बरमा छ हाम्रो के छ भन्दाखेरि क्लियर कभर मिनिमम क्लियर कभर भनेको के हुन्छ भन्दाखेरि 40 mm और डायमिटर अफ द बार, 40 mm और डाया अफ बार कुन चाहिँ बढी छ। मिनिमम क्लियर कभर सधैँ 40 mm और डाया अथवा डाया अफ बार भन्दा चाहिँ ठुलो राखिन्छ। स्पेसिङ भनेको के हुने गर्छ थाहा छ, स्पेसिङ भनेको मिनिमम स्पेसिङ सधैँ नट लेस देन ग्रेटर अफ भनेको छ। यो दुईटा मध्ये सानो चाहिँ गर्नु पाइँदैन, यो दुईटाको ठुलो मध्ये नट लेस देन ग्रेटर अफ डायमिटर अफ द लार्जर बार इन द डिफ्रेन्ट डायमिटर आर युज्ड हैन, डिफ्रेन्ट डायमिटर भएकोको लार्जर डायमिटरको बार भन्दा अनि अर्को 5 mm मोर देन द नोमिनल साइज अफ द कोसेग्री। जस्तो कोसेग्रीको साइज 20 छ भने 25 mm छ, अर्को हाम्रो डायमिटर अफ द लार्जर बार अफ द डिफ्रेन्ट डायमिटर गर्दाखेरि 16 छ। अनि क्वेसन आउँछ नट लेस देन ग्रेटर अफ, यो दुईटाको ग्रेटर अफ भनेपछि 25 भन्दा सानो चाहिँ युज गर्नु भएन, 25 भन्दा ठुलै युज गर्नु पर्यो भनेर चाहिँ भनेको छ। यो चाहिँ मिनिमम स्पेसिङ। अब म्याक्सिमम स्पेसिङ चाहिँ कति, मिनिमम भनेको चाहिँ 25 हुनु पर्यो अरे, 25 भन्दा ठुलो हुनु परेको भनेको चाहिँ कति हुन्छ भने डायमिटर अफ द लार्जर डायमिटर अफ द बार भन्दा ठुलो अनि 5 mm मोर देन भन्छ नोमिनल एग्रिगेटको साइज भन्दा 5 mm मोर देन। अनि म्याक्सिमम स्पेसिङ चाहिँ कति, म्याक्सिमम स्पेसिङ भनेको हाम्रो 30 सेन्टिमिटर भनेको 300 mm अलोङ द पेरिफेरी अफ द कोलमको पेरिफेरीमा 300 mm चाहिँ राख्नै पर्छ भनेर चाहिँ भनेको छ। भने चाहिँ मिनिमम स्पेसिङ कति हुने रहेछ 25 mm होइन, नोमिनल साइज भन्दा 5 ले बढी अथवा हाम्रो लार्जर साइज अफ द उसको बारको भन्दा ठुलो हुनुपर्ने रहेछ। अनि म्याक्सिमम स्पेसिङ भनेको चाहिँ 300 mm भनेर भन्नु। त्यस पछाडि अर्को चाहिँ हाम्रो अब ल्याटरल टाई। अहिलेसम्म हामीले के गरेका थियौँ, लङ्गिट्युडनल बारको स्पेसिङ गरेका थियौँ। अब ल्याटरल टाई
ल्याटरल टाई भनेको के छ भन्दाखेरि एउटा डायमिटर अफ द ल्याटरल टाई, त्यो वरिपरि घुमाउनेलाई चाहिँ हामी के भन्छौँ त ल्याटरल टाई भन्छौँ। त्यसको भनेको के हुन्छ, डायमिटर भनेको के हुन्छ भने लार्जेस्ट लङ्गिट्युडनल बार, अघि यो लङ्गिट्युडनलको डाया छ नि जुन ठुलो बारको, त्यसलाई डिभाइड बाई 4 अथवा 6 एमएममा जुन ठुलो छ त्यही राखिन्छ। 6 एमएम भन्दा ठुलो अथवा लङ्गिट्युडनल बारलाई डिभाइड बाई 4 गरे भन्दा ठुलो राखिन्छ। अब पिच भनेको के हुन्छ भने लिस्ट लेटरल डाइमेन्सन, पिच भनेको लिस्ट लेटरल डाइमेन्सन बराबर भनेपछि लिस्ट लेटरल भनेको यु बराबरको चाहिँ कम्तीमा राख्नु पर्यो। फेरि 16/5 भनेको चाहिँ स्मलेस्ट लङ्गिट्युडनल बारको डाया हो है, यो चाहिँ लङ्गिट्युडनलको स्मलेस्टको, अनि 48/5t भयो, 48/5t, अथवा यो चाहिँ हाम्रो के हुन्छ भने 300 mm। यति सबैमा सबैभन्दा सानो कुन छ त्यो नै हाम्रो के गर्न राखिन्छ त पिच अथवा सेन्टर टु सेन्टर स्पेसिङ भनेर चाहिँ राख्न सकिन्छ। अनि डायमिटर अफ द लेटरल टाईको चाहिँ 48 भनेको है, 42/5t भनेको के भने डाया अफ लेटरल टाई भनेर भनेको छ। भनेपछि यसरी यतिमध्ये जुन सानो आउँछ त्यही युज गरिन्छ। अब न्युमेरिकलको लागि चाहिने फर्मुलाहरू छन् यहाँनिर। एक्जियली लोडेड आरसिसी कोलमको फर्मुला भनेको सर्ट कोलमको लागि लोड क्यारिङ क्यापासिटी पियु भनेको 0.4 एफसिके एसी प्लस 0.67 एफवाइएससी भन्ने छ। यो चाहिँ अब एरिया अफ स्टिल इन कोलम भयो, यो चाहिँ एरिया अफ कङ्क्रिट भनेर भन्यो। ईको भ्यालु चाहिँ 0.05D भन्दा सानो हुनुपर्छ सर्ट कोलम। अब लङ कोलममा पियु भनेको के हुन्छ, एउटा सिआर भन्ने फ्याक्टर आउँछ, रिडक्सन फ्याक्टर भन्ने हुन्छ। यो फ्याक्टर इन्टु अघिकै फर्मुला 0.4 एफसिके एसी प्लस 0.67 एफवाइएससी भन्ने छ। अब सिआर भनेको के हुन्छ, 1.25 माइनस एल इफेक्टिभ बाई 48B भनेपछि बी भनेको के हो, लिस्ट लेटरल डाइमेन्सन भयो। सिआर भनेको के अरे 1.25 एल इफेक्टिभ बाई 48B अथवा 160 आरमिन भनेर यसरी हामीले लेखिन्छ। यो चाहिँ हाम्रो सिआरको भ्यालु रिडक्सन फ्याक्टर, यसरी हाम्रो डेफो सक्यो।